तपाईको नाम अनि तपाई कुन चाहिँ जिपीबाट हुनुहुन्छ भन्दा नमस्ते सबैजनालाई म उम्पु न्यूज हेरेर बस्नु भएको सम्पूर्ण जनसाधारणलाई म रोशनी तामाङ मानेडाडा जिपी र वार्ड नम्बर 6 कुन चाहिँ पार्टीबाट म चाहिँ गठबन्धनको हाम्रो पार्टीको ब्यानरबाट उठेको आज तपाईले यसरी जित हासिल गर्नु भएको छ है तपाईलाई अहिले अनुभव कस्तो भयो एकदमै अब खुशीको त सीमाै छैन है अब म त्यो व्यक्त गर्न सक्दिन अहिले फिलहाल चाहिँ र तपाईले प्रचार प्रसार गर्दाखेरि है जनताले आशा देखाउनु भएको छ है हजुर हजुर त्यो विषयमा अहिले के सोच्नु भएको छ हजुर त्यो चाहिँ म अवश्य नै पूरा गर्छु त्यो जो मैले भोट अगाडि बोलेको थिए र अब फर्दर अगाडि आउने दिनहरुमा पनि मेरो त्यो बोली चाहिँ अब हराउने छैन जे मैले पहिला भनेको थिए त्यो नै भएर जान्छ विशेष तपाईले आफ्नो गाउँमा कस्तो समस्याहरु देख्नु भयो र जसको लागि तपाई यसरी चुनावमा आउनुभयो अब त्यही हो फर्स्ट त भ्रष्टाचार है भ्रष्टाचार हटाउनको लागि हामी उठेको र नारी शक्तिलाई अघि बढाउनको लागि है म आज उठे त म कसैको बुहारी कसैको छोरी र मलाई देखेर पनि अरु नारीहरु पनि एउटा इन्स्पायर भएर चाहिँ अघि बढोस् भनेर चाहिँ र जो चाहिँ एकदमै नीडी छ है जसलाई चाहिँ एकदमै जेन्युइन पर्सन छ उनीहरुलाई चाहिँ हामी फर्स्ट हेर्छौ फर्स्ट प्रायोरिटी चाहिँ हामी उनीहरुलाई दिन्छौ भनेर उठेको छु Thank you. Thank you. Thank you.